च्यानल मार्फत यस भिडियो हेरिबस्नु हुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस एपिसोड एमा वा नम्बरलाई इङ्ग्लिस वर्डमा नभइकन नेपाली वर्डमा कसरी कन्भर्ट गर्ने भन्ने सम्बन्धी रहेको छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। त्योभन्दा पहिला म यहाँहरूलाई एउटा डेमो देखाउन चाहन्छु। इट्स कल टु एमाउन्ट वा सजिलोसँग माथि अङ्ग्रेजीमा छ, यहाँनिर चाहिँ अक्षरमा पनि यसरी देखाएको छ। अब जस्तै यहाँनिर एमाउन्टलाई चेन्ज गरेर हेरौँ, मलाई हेर्नुहोस् कति सजिलोसँग चेन्ज भएको छ। यो कसरी सम्भव हुनसक्छ त? आउनुहोस् अब चाहिँ साँच्चीकै भिडियो सुरु गरौँ। सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा एड इन्च भन्ने फाइल राख्नुपर्ने हुन्छ, जुन फाइल चाहिँ हाम्रो एक्सेलको जुन यो प्रोग्राममा छुट्टै हुँदैन, यसलाई हामीले छुट्टै एक्सटर्नल राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँनिर एउटा नम्बर टु युनिकोड नेपाली भन्ने एउटा एड इन्च फाइललाई डाउनलोड गरिराखेको छु। यो फाइलको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखेको छु, तपाईँले यहाँबाट डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। मैले डाउनलोड गरिराखेको छु। अब हामीले यो फाइललाई एक्सेलमा इन्टिग्रेट गरिसकेपछि मात्रै हामीले एमाउन्ट वा नम्बरलाई नेपालीमा कन्भर्ट गर्न सक्छौँ। अब त्यसको लागि हामी एक्सेल सिटमा जान्छौँ पुनः, र एक्सेल सिटमा गइसकेपछि हामीले कहाँबाट एड गर्ने त म यहाँहरूलाई बताउनेछु। एमएस अफिस 2016 चलाउँदै हुनुहुन्छ भने यस्तो खालको स्क्रिन आउनेछ, देखिनेछ, र त्यहाँनिर गएर तपाईँले यहाँ फाइल भन्ने अप्सन छ, फाइलमा जानुपर्ने हुन्छ, र फाइलमा गएर यहाँनिर तपाईँले अप्सन भन्ने ठाउँमा चुज गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर लेफ्ट साइडमा थुप्रै अप्सनहरू छन्, यहाँनिर गएर एड इन्स भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ, र त्यसपछि यहाँनिर म्यानेज भन्ने ठाउँमा गएर एक्सेल एड इन्सलाई नै यहाँ राख्नुपर्ने हुन्छ, त्यसपछि गो गर्नुपर्ने हुन्छ। यदि तपाईँले एमएस अफिस 2007 चलाउँदै हुनुहुन्छ भने त्यसको लागि चाहिँ यहाँनिर अफिस बटनमा क्लिक गर्नुहोस्, र त्यसपछि यहाँनिर आएर एक्सेल अप्सन भन्ने छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर एड इन्स भन्ने छ, एड इन्समा क्लिक गर्नुपर्ने हुन्छ, र त्यसपछि यहाँनिर गोमा गएर तपाईँले त्यो फाइललाई ल्याएर यहाँनिर राख्नुपर्ने हुन्छ। अब त्यसपछि यो गोमा जानुहोस्, र गोमा गइसकेपछि यहाँनिर ब्राउज गर्नुहोस् जुन फाइललाई तपाईँले डाउनलोड गरिसक्नुभयो होला, र त्यो फाइललाई चाहिँ जस्तै मैले चाहिँ यो मेरो फाइल मैले यो डाउनलोड गराएको छु, र यो फाइललाई चुज गरेर उयो गर्नेछु। यो चाहिँ मैले अलरेडी राखिसकेको भए अलरेडी देखाएको छ, यसलाई केही होइन, यसलाई यस गरिदिनुहोस्, र त्यसपछि यसलाई यहाँनिर चेक गर्नुहोस्, क्लिक लाउनुहोस्, र यसलाई ओके गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको काम यहाँ भइसकेको छ। अब यहाँनिर टेस्ट गर्छौँ हामी, इज इक्वल टु, अब तपाईँले टाइप गर्नुपर्ने हुन्छ एन यु नम टु WORDS ओर्स अन्डरस्कोर UNI ब्राकेट स्ट्याट अनि एमाउन्टलाई तपाईँले चुज गर्नुहोस् र ब्राकेट क्लोज गरिदिनुहोस्। ल हेर्नुहोस् यहाँनिर कति सजिलोसँग कन्भर्ट भएको छ। अब त्यसरी यहाँनिर तपाईँले एमाउन्ट यहाँनिर चेन्ज गरेर हेर्नुहोस्, जस्तै मैले यहाँनिर क्वान्टिटी चेन्ज गरिदिएँ र त्यसपछि एमाउन्ट पनि यसरी चेन्ज भइसकेको छ। पक्कै पनि यो ट्रिक्स उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। आगामी एपिसोडमा पनि यस्तै यस्तै खालको भिडियोहरू लिएर आउने जमर्क हामीले गरिरहेको हुँदाखेरि कृपया च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, साथै यस्तै यस्तै खालको भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभन्नुहोला। अहिले यति नै, धन्यवाद।